भारतमा राष्ट्रपति पौडेलको उपचार गर्दा लागेको खर्चको विवरण संसदमा पेश गर्ने सरकारको तयारी। व्यक्तिगत र परिवारको इच्छामा नभई सरकारको निर्णयपछि विदेशमा उपचार गरिएको उप प्रधानमन्त्री खड्काको भनाई। विद्युतीय व्यापारलाई नियमन गर्न ल्याउन लागिएको कानूनलाई लिएर सरकारवालाहरूको असन्तुष्टि। हतारमा ल्याउने कानूनले समस्या बल्झाउने गुनासो। इटली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र बङ्गलादेशी समकक्षी हसिना बीच साइडलाइन भेटवार्ता। द्विपक्षीय आर्थिक र ऊर्जा व्यापारबारे छलफल। 1 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री गाङ पदमुक्त। कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखलाई विदेश मन्त्रीको जिम्मेवारी। र फिफा महिला विश्वकप फुटबलमा डेब्यू टोली फिलिपिन्सद्वारा आयोजक राष्ट्र न्युजिल्यान्ड पराजित। दक्षिण कोरिया कोलम्बियासँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र सूरज। समाचार अब विस्तारमा। 3 महिना अघि भारतमा गरिएको राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा लागेको खर्च सम्बन्धी विवरण सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थामा लागेको खर्चलाई लिएर सार्वजनिक रूपमा टिप्पणी भइरहेका बेला सरकारले त्यस सम्बन्धी विवरण संसदमा पेश गर्न लागेको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काका अनुसार राष्ट्रपतिको उपचार सम्बन्धी ऐनको व्यवस्था बमोजिम विदेशमा उपचार गरिएकाले खर्च विवरण संसदमा पेश गर्ने तयारी भएको हो। नेपाली कांग्रेसका सभापति समेत रहेका खड्काले कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै राष्ट्रपति पौडेलको उपचार खर्चबारे सदनलाई जानकारी गराउन लागि बताउनुभयो। राष्ट्रपति उपचारको लागि विदेश जाँदा 3 जना घर परिवारको मान्छे जान पाउने र लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी संसदले ऐन पास गरेको छ। त्यही ऐनको व्यवस्था अनुसार उहाँको देखेको खर्च एयर एम्बुलेन्सको कारणले अलि बढ्ता खर्च भएको छ। उपचारमा असाध्यै थोरै खर्च त चाँडै नै त्यसको विवरण नेपाल सरकारको तर्फबाट संसदमा जस्ताको तस्तै विवरण पेश गर्ने तयारी पनि भइराखेको छ। राष्ट्रपति पौडेल र परिवारको इच्छामा नभई सरकारको निर्णयका आधारमा उहाँलाई उपचारका लागि भारत पठाइएको उप प्रधानमन्त्री खड्काको भनाइ छ। फोक्सोमा पानी जमेका कारण देखिएको समस्याको उपचार नेपालमा सम्भव नहुने जानकारी चिकित्सकले गराएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री आएपछि डाक्टर म प्रधानमन्त्रीज्यू पहिला भेट्यौं, राष्ट्रपतिजीलाई भेट्यौं। उहाँले अरू जे गरे पनि मलाई विदेश पठाउने काम चाहिँ नगर्नु है, कता कता मैले यताउता सुनेको छु, म चाहिँ यही उपचार गर्छु भनेर उहाँले भन्नु पनि भयो। त्यसपछि हामी डाक्टरसँग बस्यौं, प्रधानमन्त्रीज्यू र म बस्दाखेरि डाक्टरहरूले के भन्नुभयो भने फोक्सोमा जम्मा भएको पानी लगायतको कुरासँग जोडिएर त्यसको प्राविधिक परीक्षणको हाम्रो जस्तो खालको अवस्था छ त्यसले चाहिँ भ्याउँदैन। त्यसैले हाम्रो चाहिँ एक्सपर्ट सुझाव छ राष्ट्रपतिजीलाई बाहिर लिएर जाँदा नै उपयुक्त हुन्छ भन्ने उहाँहरूको सल्लाह प्राप्त भएपछि तीबाट सम्माननीय प्रधानमन्त्रीले राष्ट्रपतिलाई बाहिर लिने बन्दोबस्तको लागि मुख्य सचिवलाई फोन गरेर सबैतिर सरसल्लाह गर्न लाएर व्यवस्था गरेर भोलिपल्ट मलाई विदेश लगेको अवस्था हो। गत वैशाख पहिलो साता राष्ट्रपति पौडेलको उपचार भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विद्युतीय कारोबार नेपाली उपभोक्ताका लागि नयाँ अनुभव हो भने व्यवसायका निम्ति उद्यमको नयाँ आयाम हो। नेपाली उपभोक्तामाझ इन्टरनेटको पहुँच र इन्टरनेट प्रयोगकर्ताको उल्लेख्य संख्याका कारण पनि विद्युतीय कारोबारलाई नियमन गर्नु सरकारको दायित्व समेत बनेको छ। विद्युतीय कारोबार फराकिलो भइरहेका बेला सरकारले यसको नियमनका लागि ल्याएको विधेयकलाई लिएर भने असन्तुष्टि व्यक्त भएका छन्। पर्याप्त तयारी नगरी सरकारले कानून ल्याउन लागेको भन्दै त्यसबाट समस्या बढाउने सरकारवालाहरूको गुनासो छ। घर बसी सामान र सेवा दुवै पाउन इन्टरनेटको प्रयोग गर्नु विद्युतीय कारोबारको दायरामा आउँछ। अहिले नेपाली उपभोक्ताले चम्चादेखि लुगा फाटो, फ्रिजदेखि गाडीसम्म इन्टरनेटबाटै किन्ने प्रचलन बढेको छ। सवारीको कर तिर्नदेखि सवारीको व्यवस्था इन्टरनेटबाटै गर्ने कम्पनीहरू छन्। अझ सामाजिक सञ्जालबाट घर बसी सामानका भिडियो र फोटो खिचेर हाल्ने व्यवसायको गणना निकै मुस्किल छ। स्थिर पसलको दायरालाई इन्टरनेटसम्म पुर्याएको नेपाली बजारलाई नियमन गर्न सरकारले राष्ट्रिय सभामा पेश गरेको विद्युतीय कारोबार विधेयक पर्याप्त अध्ययन नगरी ल्याइएको विद्युतीय माध्यमबाट कानूनी सेवा दिइरहेको प्रविधि कम्पनी मेरो अड्डाका सह संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत आलोक सुवेदी भन्छन्।
प्रमुख कुरा त यो इ कमर्सको जुन डेफिनेसन छ उहाँहरूले अझै राम्रोसँग बुझ्नु भएको छैन, किनकि इ कमर्स भित्र पनि तपाईँको विभिन्न छ क्या। अब यो रिटेल इ कमर्स हुन्छ होइन, सँगसँगै गएर तपाईँको यो प्लेटफर्म जस्तो दरार सस्तो डिलहरू भयो, त्यसपछि सँगसँगै गएर फेरि एभ्री सिंगल बिजनेसको पनि आफ्नो एक्सटेन्सन हुनसक्छ आजकल चाहिँ इ कमर्स भनेको। र थप तपाईँको अब हाम्रो बजार जस्तो क्लासिफाइड जसलाई वर्गीकृत भन्छौँ, तर अहिले ल्याउँदाखेरि चाहिँ यो पुरै कुरालाई इकोसिस्टमलाई नबुझिकन ल्याएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो मार चाहिँ तपाईँको इन्फर्मल इकोनोमीमा काम गरिरहेको साना तथा मध्यम व्यवसायीहरूलाई पर्नेवाला। करोडौंको लगानीमा स्थापना भएका व्यवसायदेखि केही हजारमा आफ्ना सामानलाई इन्टरनेटको माध्यमबाट उपभोक्ता खोजिरहेका लघु उद्यमीलाई सरकारले एकै डोकोमा हालेकाले आफूहरूले पुनः मूल्याङ्कनका लागि आग्रह गरेको उद्योग वाणिज्य महासंघको महिला उद्यमी विकास समितिकी उपसभापति तथा दिलकुमारी गुड्सकी संस्थापक स्वर्णा ताम्राकारले बताइन्। व्यवसायलाई करको दायरामा ल्याउनु सकारात्मक भए पनि झन्झटिलो कागजी प्रक्रियाले लघु उद्यमीलाई निरुत्साहित गर्ने ताम्राकारको भनाइ छ। इन्फर्मली रन भइरहेको कम्पनीजहरूलाई चाहिँ ठिक छ, फर्मली रेजिस्टर गरेर बिजनेस गर्नुपर्छ भन्ने हामी त्यो विधेयकलाई मान्छौं, तर त्यसमा त्यो सहजतापूर्ण रूपले हुनुपर्छ। यो जति जटिल बनायो त्यति मान्छे भाग्छ, बन्द गर्छ होइन। व्यापार चलाउनको सट्टा त्यसलाई फिक्स डिपोजिट राख्दाखेरि हामीलाई फाइदा छ भने हामी किन यति मेहनत गरेर चाहिँ व्यापार गर्ने या उद्योग चलाउने? यति हामी पेपर वर्क र यति धेरै लिगालिटिजहरूलाई चाहिँ फलो गरेर हामीले मान्छे तर्सिन्छ कि हच्किन्छ होइन। सहज गरिदिनु पर्यो, प्रोत्साहन दिनु पर्यो। यो प्रोत्साहन दिने खालकै विधेयक बनेन के। अमेरिकाले विद्युतीय कारोबारको कानून सन् 2000 मै ल्याएको उदाहरण दिँदै मेरो अड्डाका सहसंस्थापक आलोक सुवेदीले अन्तर्राष्ट्रिय कानूनको उदाहरणबाट पनि सरकारले विधेयक ल्याउनु पर्नेमा हतार गरेको टिप्पणी गरे। उपभोक्ता अधिकार सम्बन्धी कानून मार्फत विद्युतीय कारोबारलाई समावेश गर्नुपर्नेमा छुट्टै व्यवहार गर्दा यसले अन्यल सृजना गर्ने सुवेदीको तर्क छ। यो बिलमा धेरै जसो तपाईँको कन्ज्युमर प्रोटेक्सन एक्टको कुरालाई नै धेरै लिएर आइएको छ। अरू इ कमर्स सम्बन्धी कुरा, इ कमर्सलाई प्रोत्साहन गर्ने कुराहरू छैन। त्यसकारणले कन्ज्युमर प्रोटेक्सन एक्ट भित्र नै एउटा रेगुलेसन बनाऊ, जसरी इन्डियामा भएको छ, जसरी तपाईँको युएसमा पनि यही तरिकाले प्र्याक्टिस भएको छ, त्यसरी लिएर आउँ। त्यो गरेर गर्दाखेरि चाहिँ कन्ज्युमर प्रोटेक्सनमा भएको एक्टलाई नै फेरि यता लिएर आएर स्क्रुटनाइज गर्ने, कमर्स गर्ने र इ कमर्सलाई छुट्याएर विभिन्न किसिमको व्यवहार गर्ने काम चाहिँ नगरौँ भनेर हामीले उहाँहरूलाई यो अनुसारको सुझावहरू चाहिँ दिएका छौँ। अनलाइन माध्यमबाट हुने वस्तु तथा सेवाको खरिद बिक्री बारे अस्पष्ट र अप्ठ्यारा प्रावधान राखिएको विधेयक जस्ताको त्यस्तै पारित भए व्यवसाय नै प्रभावित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ। विधेयकको उद्देश्य उपभोक्ता अधिकारका निम्ति हो वा अन्य विषय भन्ने बारे समेत स्पष्ट हुन नसकेकाले यसको आवश्यकतामा नै प्रश्न गर्न सकिने सांसद परियारले तर्क गरे। यस्तो बृहत छ होइन, इन्टरनेटको माध्यमबाट सामान बिक्री मात्रै होइन, सेवा दिनेदेखि लिएर अब सोचौं न, एउटा नुन किन्नेदेखि एउटा के अरे बिल बुकको रिन्यू गर्नेदेखि घरमा श्रृंगार गर्न आउने मान्छेसम्म हामी इन्टरनेटबाट मान्छे बोलाउन सक्छौं भने यति धेरै बृहत भएको विषयलाई एउटा विधेयकमा चाहिँ प्लेटफर्मका रूपमा मात्रै डिफाइन गर्दाखेरि कतिको न्याय हुन्छ त कारोबारीमाथि? विद्युतीय कारोबार कानूनी दायरामा आउनु उपभोक्ता अधिकारका निम्ति निकै आवश्यक भए पनि व्यवसायी मैत्री हुन सकेको खण्डमा फस्टाउन सक्नेछ। सरकारले सहज कानूनी व्यवस्था गरेर लघु तथा साना व्यवसायलाई विद्युतीय कारोबारका अवसर दिँदा ठूला लगानीकर्ताको वर्गीकरण आवश्यक छ। हरेक व्यवसायको विद्युतीय प्लेटफर्म हुनै पर्ने, वारेन्टी जस्ता शर्त, तेस्रो पक्ष ढुवानी जस्ता विवादमा आएका विषयलाई सम्बोधन गर्दै दूरगामी सोचको विकास आवश्यक छ। तर सामान फिर्ता, सट्टापट्टा नहुने, सामानको मूल्य नखुलाउने जस्ता प्लेटफर्मलाई उपभोक्ता अधिकारका निम्ति जिम्मेवार ठहर्याउनु पर्ने बेला भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। राष्ट्र संघीय खाद्य तथा कृषि सम्बन्धी कार्यक्रमका लागि इटलीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बांग्लादेशकी प्रधानमन्त्री शेख हसिनासँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको मुख्यालयमा भएको भेटवार्तामा कृषि, व्यापार एवं जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। यस्तै क्षेत्रीय सहयोग र सहकार्यका विविध
विषयमा पनि महत्वपूर्ण छलफल भएको शर्माले बताउनुभयो। बंगलादेशले नेपालबाट तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरिरहेको छ। प्रधानमन्त्री दाहालले समकक्षी हसिनासँग दुई देशीय आर्थिक एवं व्यापारिक सहकार्यका विषयमा समेत छलफल गर्नुभएको छ। हसिनासँगको भेटका क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदुराम भुसाल, परराष्ट्र मन्त्रालयका अधिकारी पनि सहभागी हुनुहुन्थ्यो। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने बताउँदै आएको छ। यस्तै नेपालका केही जलविद्युत आयोजनामा समेत बंगलादेशले लगानी गर्ने तयारी गरेको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा यसअघि नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापारका सम्बन्धमा त्रिदेशीय सहमति भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली सम्बन्धी सम्मेलनको एक सत्रमा सम्बोधन गर्नुभएको छ। खाद्य प्रणालीको रूपान्तरण अभ्यासका विषयमा प्रधानमन्त्री दाहालले नेपालको धारणा राख्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दिगो खाद्य उत्पादन र उपभोगका विषयमा समेत विश्व समुदाय जिम्मेवार हुनुपर्ने दाहालले बताउनु भएको छ। इटालीको रोममा जारी सम्मेलनमा कम विकसित राष्ट्र एलडीसीको अध्यक्षका हैसियतमा नेपालका तर्फबाट प्रधानमन्त्री दाहाल सहभागी हुनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यातायात क्षेत्रको सुधारका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र 7वटै प्रदेश सरकारले 11 बुँदे घोषणा पत्र जारी गरेको छ। सवारी चालक अनुमति पत्रको छपाई, इम्बोस्ड नम्बर प्लेट, पुराना सवारी साधनको लगत कट्टा, राइड शेयरिङ, विदेशी सवारी चालकको नेपालीकरण, वैज्ञानिक भाडादर निर्धारण लगायत 11 विषयमा घोषणापत्र जारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, 7 प्रदेशका यातायात मन्त्री र 2 प्रदेशका मुख्यमन्त्रीले सो विषयमा छलफल गरी घोषणापत्र जारी गरेका हुन्। आगामी भदौदेखि सबै यातायात कार्यालयमा सवारी चालक अनुमति पत्रका लागि भुक्तानी सहितको विद्युतीय सेवा प्रणाली लागू गर्ने घोषणा पत्रमा उल्लेख छ। हाल गण्डकी प्रदेशको पोखरामा मात्र यो सेवा सञ्चालनमा छ। पोखरा यातायात कार्यालयमा अनलाइन सेवा सफल र प्रभावकारी भएपछि देशभर लागू गर्न लागि हो। त्यस्तै आगामी कार्तिकभित्र सबै सरकारी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान कार्य सकिएपछि निजी सवारीमा अनिवार्य गर्ने घोषणा पत्रमा उल्लेख छ। नेपाल भ्रमणमा आएको चिनिया कम्युनिष्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्यान नेतृत्वको टोली 3 दिनको राजनीतिक भेटघाटपछि आज स्वदेश फर्किएको छ। भ्रमणको अन्तिम दिन आज एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेपछि चिनिया टोली फर्किएको हो। गत आइतबार नेपाल आएको युआन टोलीले राष्ट्रपति रामचन्द्र पौडेल तथा विभिन्न दलका नेता र सरकारका वरिष्ठ मन्त्रीहरूसँग भेटघाट गरेको थियो। पछिल्लो समय बालबालिकामा झाडा पखालाको समस्या बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। गर्मी तथा वर्षायाम शुरू भएसँगै विशेष गरी बालबालिकामा झाडा पखालाको समस्या देखिएको भन्दै मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको हो। वर्षा र गर्मीसँगै झाडा पखाला र हैजा फैलने हुँदा स्वच्छ पानी, स्वस्थ खानेकुरा सेवन गर्न मन्त्रालयले आग्रह गरेको छ। झाडा पखाला र हैजाको समस्या देखिए प्रशस्त जीवन जल, झोलिलो खानेकुरा स्वास्थ्यकर्मीले सिफारिस गरे अनुसार जिंक चक्की खान विज्ञहरूले सुझाएका छन्। यस्तै व्यक्तिगत सरसफाईमा पनि ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। यसैबीच खोला, नदी, तालमा बाढ़ी आउन सक्ने भन्दै बालबालिका तथा सबै उमेरका व्यक्तिलाई सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको छ। बालबालिकाहरू खोलामा डुबेर मृत्यु हुने घटना बढेसँगै पानी वरपर हुँदा अभिभावकले निरन्तर निगरानी गर्नुपर्ने मन्त्रालयको भनाइ छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले राप्ती नदीको तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्लाधिकारी विपिन आचार्यले सूचना जारी गर्दै राप्ती नदीको माथिल्लो तटीय क्षेत्रको सतह बढेको भन्दै नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउनका साथै नदीमा माछा मार्ने, नुहाउने, दाउरा सङ्कलन गर्ने जस्ता कार्य नगर्न आग्रह गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष राप्तीको कुसुमस्थित जल मापन केन्द्रको थ्रेसहोल्ड परिवर्तन गरी सतर्कता तह 6 मिटर र खतरा तह 7.8 मिटर कायम गरेको छ। बाढीले वर्षेनी राप्ती सोनारी गाउँपालिकाको बैजापुर, बिनौना, फत्तेपुर तथा डडुवा गाउँपालिकाको होलिया, चौफेरी, बेहतनी, कम्दी लगायत क्षेत्र डुबानमा पर्ने गरेका छन्।
यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबापा क्षेत्रमा पहिरो खसेर सड़क अवरुद्ध भएको छ। अविरल वर्षासँगै झरेको पहिरोले तल्लो सिद्धबापा क्षेत्रमा बन्दै गरेको टनेल पुरिएको स्थानीय विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। सिद्धबापा सुरुङ मार्ग आयोजनाका अनुसार तल्लो सिद्धबाबा क्षेत्रमा निर्माण थालिएको टनेलमा ठूलो क्षति पुगेको छ। सुरुङ मार्गमा दैनिक 80 जना कामदारले काम गर्दै आएका छन्। पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण थालिएको थियो। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सड़कको सिद्धबाबा क्षेत्रमा माथिबाट खस्ने पहिरोले वर्षेनी हिउँद र बर्खामा समस्या हुने गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन प्रकरणको जरेसम्म अनुसन्धान हुने बताउनु भएको छ। आज गृह जिल्ला गोर्खा पुगेका मन्त्री श्रेष्ठले समग्र रूपमा अनुसन्धान अघि बढेको बताउनुभयो। सरकार भ्रष्टाचार विरुद्ध अभियान चलाउन र समृद्धिको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै निकायसँग समन्वय गरी नयाँ ढंगले व्यवस्थापनको योजना ल्याइने मन्त्री श्रेष्ठले बताउनुभयो। सुन प्रकरणका साथै भुटानी शरणार्थी लगायतका प्रकरणमा सत्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको श्रेष्ठले दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। डायरीमा अब आर्थिक प्रसंग। बाढीले बगाएको 6 वर्षपछि बल्ल सुनसरी मोरङ सिंचाई आयोजनाको लोहन्द्रा खोलामा साइफन र पुल निर्माण भएको छ। 2074 श्रावण 29 गते आएको बाढीले 138 आरडीएस स्थित लोहन्द्रा खोलाको साइफन र पुल बगाउँदा लामो समयसम्म मोरङको 12,000 हेक्टर क्षेत्रफल सिंचाईविहीन भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आज एक कार्यक्रमका बीच सो पुल र साइफनको उद्घाटन गर्नुभयो। पुल निर्माण भएपछि मोरङका करिब 10 पालिकाका किसानलाई आफ्ना उत्पादन बजारसम्म पुर्याउन सहज हुने भएको छ। सुनसरी मोरङ सिंचाई आयोजनाका अनुसार 68,000 हेक्टर खेतमा सिंचाई गर्ने लक्ष्य रहेको सो नहरबाट अहिले करिब 60,000 हेक्टरमा सिंचाई भइरहेको छ। धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 36.19 अङ्कले घटेर 2164.31 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 267 कम्पनीका 77,16,277 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 91 करोड रुपियाँ बराबरको कारोबार भयो। त्यस्तै अघिल्लो दिन 26 अङ्कले घटेको नेप्सेमा 4 अर्ब 73 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। 1 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री छिङ गाङ पदमुक्त हुनुभएको छ। विदेश मन्त्री नियुक्त भएको 7 महिना नपुग्दै गाङलाई पदबाट हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँलाई पदबाट हटाएसँगै चिनिया कम्युनिष्ट पार्टीका विदेश मामिला प्रमुख वाङ यीलाई विदेश मन्त्रीको जिम्मेवारी दिइएको बीबीसीले जनाएको छ। गाङलाई पदबाट हटाउनुको कारणबारे चीन सरकारले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। गत 25 जुन यता कुनै पनि सार्वजनिक कार्यक्रममा नदेखिएका गाङको विषयलाई लिएर खास गरी पश्चिमा सञ्चार माध्यमले चासो देखाएका थिए। गाङ चिनिया राष्ट्रपति सी जिनपिङको भरपर्दो सहयोगी मानिनुहुन्छ। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानको नाममा गैर जमानती पक्राउ पूर्जी जारी गरेको छ। निर्वाचन आयोगले खानलाई पक्राउ गर्न इस्लामाबाद प्रहरीलाई भनेको छ। निर्वाचन आयोगले खानलाई आज पेश गर्न प्रहरीलाई निर्देशन दिएको बीबीसीले जनाएको छ। खान आजै निर्वाचन आयोगमा हाजिर हुन सक्ने बताइएको उल्लेख गर्दै उनी नभेटिएमा पक्राउ गर्ने त्यहाँको प्रहरीले जनाएको छ। यसैबीच पाकिस्तानको तहरिक ए इन्साफका नेता र इमरान खानको कानूनी टोलीका सदस्य बाबर अवानले चुनाव गराउने जिम्मेवारी पाएको आयोगले मुद्दा चलाउनु उचित नहुने बताउनु भएको छ। खानलाई उपस्थित हुन भनिएको मुद्दा निर्वाचन आयोगको अवहेलनासँग सम्बन्धित छ। यस मुद्दाको सुनवाईमा खान अनुपस्थित हुनुहुन्थ्यो। अस्ट्रेलियाले आदिवासीको हक अधिकारको विषयमा जनमत संग्रह गर्ने भएको छ। यसै वर्षको अन्त्यमा हुने मतदानबाट उनीहरूको अधिकारलाई अझ व्यवस्थित र सुरक्षित गर्ने उद्देश्य राखिएको छ। जनमत संग्रह मार्फत आदिवासीको सामाजिक, सांस्कृतिक, आर्थिक लगायत अधिकारबारे संसद तथा सरकारलाई सुझाव दिने स्थायी र स्वतन्त्र निकाय स्थापनाका लागि मतदान हुनेछ। अस्ट्रेलियाका आदिवासी जनजाति समुदायका व्यक्तिहरूले इतिहासमा आफूहरूमाथि भएको ज्यादतीका बारेमा लामो समयदेखि
आवाज उठाउँदै आएका छन्। तत्कालीन ब्रिटिश शासनका क्रममा आफूहरूमाथि अत्याचार भएको उनीहरूको भनाइ छ। उनीहरूको असन्तुष्टिलाई संसदबाटै सम्बोधन गर्न अस्ट्रेलियाको सरकारले जनमत संग्रह गर्न लागेको हो। अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा फिलिपिन्स र दक्षिण अमेरिकी राष्ट्र कोलम्बिया विजयी हुँदा स्विट्जरल्याण्ड र नर्वे बराबरी खेल्दै अङ्क बाँडेका छन्। डेब्यू टोली फिलिपिन्सले आयोजक राष्ट्र न्युजिल्याण्डलाई 1-0 गोल अन्तरले हरायो। फिलिपिन्सको जितमा सरिना बोल्डेनले पहिलो हाफको 24औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। समूह एकै अर्को खेलमा स्विट्जरल्याण्ड र नर्वे गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि अङ्क बाँडेका हुन्। यो सँगै समूह एका चारै टोलीले नकआउट चरणमा पुग्ने सम्भावना कायम राखेका छन्। शीर्ष स्थानमा रहेको स्विट्जरल्याण्डको 2 खेलबाट 4 अङ्क छ। समान 3-3 अङ्क जोडेको न्युजिल्याण्ड दोस्रो र फिलिपिन्स तेस्रो स्थानमा छ। 1 अङ्क जोडेको नर्वे पुछारमा छ। यसअघि अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियममा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोल अन्तरले हरायो। कोलम्बियाको जितमा कटालिना उस्मी र लिन्डा काइसेडोले समान 1-1 गोल गरिन्। जितसँगै समूह एचमा रहेको कोलम्बियाले 3 अङ्क जोडेको छ। समान 3 अङ्क नै भए पनि जर्मनी गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। अङ्कविहीन दक्षिण कोरिया तालिकाको तेस्रो स्थानमा छ। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। भारतमा राष्ट्रपति पौडेलको उपचार गर्दा लागेको खर्चको विवरण संसदमा पेश गर्ने सरकारको तयारी व्यक्तिगत र परिवारको इच्छामा नभई सरकारको निर्णयपछि विदेशमा उपचार गरिएको उप प्रधानमन्त्री खड्काको भनाई। विद्युतीय व्यापारलाई नियमन गर्न ल्याउन लागिएको कानूनलाई लिएर सरकारवालाहरूको असन्तुष्टि हतारमा ल्याउने कानूनले समस्या बल्झाउने गुनासो। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र बङ्गलादेशी समकक्षी हसिनाबीच साइडलाइन भेटवार्ता, द्विपक्षीय आर्थिक र ऊर्जा व्यापारबारे छलफल। 1 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री गाङ पदमुक्त, कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुखलाई विदेश मन्त्रीको जिम्मेवारी। र फिफा विश्वकप फुटबलमा डेब्यू टोली फिलिपिन्सद्वारा आयोजक राष्ट्र न्युजिल्याण्ड पराजित, दक्षिण कोरिया कोलम्बियासँग स्तब्ध। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।